ड्रेस चाहिँ यहाँ मिल्दो रहेछ हैन अब चाहिँ हामी ड्रेस ल्याउन जान लागको स्विमिङ गर्नको लागि अनि तपाईको बाहिर 1800 रुपैयाँ तिरेर तीन जनाको अनि बाहिर भित्र आएर पनि ड्रेसको पनि चार्ज लाग्दो रहेछ 300 हैन अब त्यो ल्याउन हामी जान लागको र हामीले फाइनली कपडा आफ्नो ड्रेसहरु लगिसकेका छम हैन अनि मैले त्यहाँ पे पनि गरिदिएपछि अनि उहाँले भन्नुभयो उहाँ लकरमा जानु लकरमा गएर एक्सचेन्ज गर्नु कपडा भनेर अनि मैले चाहिँ कपडा समातेर हिन्न लागे कपडा तिरे हिन्न लागे अनि लकर रुममा जान लागे हेर्न सक्नुहुन्छ तपाईहरुले बाकी के कस्तो छ अनि कस्तो कस्तो के मिल्छ तपाईहरुले भिडियोमा हेरिराख्नु होला सबै नै जानकारी पाउनुहुन्छ वन्डरल्यान्ड को हैन अरु अब पनि राख्नु भिडियोमा के कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट गरेर मलाई भन्न नबिर्सनु होला हैन किनकि म यस्तै यस्तै भिडियोहरु तपाईहरुलाई लिएरै राख्ने छु र राख्छु अब हामी जान लागेका छम लकरमा त्यो त मैले तपाईलाई अघि नै पनि भनिसके अब लकरमा के हुन्छ अनि कपडा चेन्ज गरेर म फेरि बाहिर आउँछु भिडियोमा पनि राख्नु होला अब यो चाहिँ लकर रुम हो अगाडिको हैन अब लकर रुममा म जाँदै छु अनि यो हेर्न सक्नुहुन्छ यो हो क्यान्टिन भित्रको सानो तिनो क्यान्टिन छ र तपाईलाई सबै सुविधा भित्र छ हैन जे जे तपाईहरुलाई चाहिन्छ खाना पिनाको लागि अनि हामी लकर रुममा गएर रेडी भएर बाहिर आइसकेका छम हेर्न सक्नुहुन्छ स्विमिङ गर्नको लागि रेडी छम अब रेडी भएर हामी जाँदै छम स्विमिङ पूल तिर हेर्न सक्नुहुन्छ यो हो मेन गेट हैन उहाँहरुले पनि हातमा जो ब्यान्ड बानेको छ नि मैले एस्तै ब्यान्डहरु बानी राख्नु भएको छ सबै जनाले अनि हामी गइराको छम अगाडि स्विमिङ गर्नको लागि हेर्न सक्नुहुन्छ तपाईहरु हैन यो भिडियो हेर्नु भएको छ भने लास्ट सम्म वाच गर्न नभुल्दिनु होला है अनि त माथिबाट कसरी पानी आको छ
पानी आएर तल आएको छ, तलदेखि बसेको छ नि छाउमा होइन। अनि यता हेर्नुहोस् यो पुरा यताबाट घुमेर चाहिँ तल आएर हाम फाल्न सक्नुहुन्छ। अनि यताबाट पनि मान्छे आएको छन् होइन, यस्तो रहेछ भित्र। म चाहिँ फर्स्टचोटि भिजिट गर्दैछु यहाँ चाहिँ होइन, तपाईँ पनि आएर खेलिदिनु होला, भिजिट गर्नु होला एकचोटि। अवश्य पनि हजुरहरूलाई राम्रो लाग्नेछ यहाँ पनि होइन, किनकि मलाई त एकदम साह्रै मन पर्छ। अनि यता माथि हेर्न सक्नुहुन्छ, या माथि गएर पनि तपाईँ यहाँदेखि स्विमिङ गर्न सक्नुहुन्छ, तल चिप्लेर आउन सक्नुहुन्छ होइन। सबै व्यवस्था छ, तर ठुल्ठुलो पनि छ, तर ठुल्ठुलोमा डर पनि धेरै लाग्छ होइन। मैले पनि दुई तिनचोटि गएर ट्राई गरेको, लास्टै डर लाग्छ के, सुरु सुरुमा त लास्टै डर लाग्छ, तर खेलिसक्नुभयो भने सबै राम्रो हुन्छ। डर चाहिँ कता हराउँछ थाहा नै हुँदैन। अनि यहाँ चाहिँ स्विमिङ गरिरहेको छन् सबैजनाले होइन, यो चाहिँ डल्फिन स्विमिङ रहेछ कि, तपाईँको जस्तो समुद्रमा हुन्छ नि त्यस्तै नै छाल हान्छ, त्यस्तै नै छाल फाल्दो रहेछ। अनि हेरिराख्नु होला, बनिराख्नु होला के कस्तो छ, सबै डिटेलमा मैले देखाउनेछु हजुरहरूलाई होइन। अहिले चाहिँ मैले हाम फालिसकेँ खेल्नको लागि, अब सबैजना नाङ्गै भएछन्, कोही अब कोही खेलिरहेको छ, हेर्न सक्नुहुन्छ छाल कसरी फालिरहेको छ कि, जस्तो समुद्रको छ नि सेम त्यस्तै सिस्टम रहेछ, बनाएको रहेछ, एकदमै रमाइलो छ। तपाईँ पनि गएर भिजिट गरिदिनु होला एकचोटि, खेल्नु होला अवश्य पनि हजुरहरूलाई राम्रो लाग्नेछ, र मलाई पनि धेरै राम्रो लाग्यो। यति सबैजना खेलिराख्नु भएको छ, सबैलाई राम्रो लागेर त जानुभएको होला होइन, सबैलाई राम्रो लाग्यो, इन्ट्रेस्टिङ छ, तर सबै खुसी हुनुहुन्छ कि उहाँ खेलिने भरि होइन, सबै खुसी हुनुहुन्छ। देख तपाईँहरूले हेरिराख्नु भएको होला यो दृश्य होइन, एकदम राम्रो छ कि।
सो गाइस अहिलेको लागि यति नै, भेटौँला अरू पनि राम्रो राम्रो लेटेस्ट भिडियोमा, त्यति बेलासम्म बाई बाई, सी यु, थ्याङ्क यू फर वाचिङ।